हामीलाई विश्वदेखि हेरिरहनु भएका तमाम दर्शक महानुभावहरुमा म हृदयदेखि नै हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा शुभारम्भमै आज हामीले योग ध्यान अनि अध्यात्म भित्रका महिमाहरु सँग चर्चा गर्दै श्री संस्थानीको महिमा अगाडि बढाउन आज हामी बीच एक त्यस्तै विद्वान हुनुहुन्छ जसले सामाजिक सेवालाई पनि आत्मसात गर्दै अगाडि बढाउनु भएको छ। डिभाइन पाथ इन्टरनेशनल फाउन्डेसन नामक संस्थालाई नेतृत्व गरिरहनु भएकी योग ध्यानमा पनि आफूले आफ्नो जीवनलाई समर्पण गरेर अध्ययन गर्नुभएकी त्यस्तै व्यक्तित्व आज हामीसँग हुनुहुन्छ योगिनी सरिता नन्दिनीज्यू। आज हामीसँग हुनुहुन्छ, म अब उहाँलाई स्वागत गर्छु। आजको कार्यक्रम उहाँद्वारा सञ्चालन हुन्छ र हामी उहाँसँग धर्म अध्यात्म अनि योग ध्यान र श्री स्वस्थानी महिमाको बारेमा चर्चा सुन्नेछौँ। म स्वागत गर्न चाहन्छु योगिनी सरिता नन्दिनीज्यूलाई। स्वागत छ यहाँलाई। आज म ओमकार परिवारलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु मलाई यहाँ आएर दुई शब्द बोल्न दिनुभएकोमा। अहिले समय पनि सन्तोषी माताको धेरै महिमा चलिरहेको बेला छ, व्रतको समय छ, एउटा अनुष्ठान चलिरहेको छ हाम्रो यो तपोभूमिमा, योग भूमिमा, ऋषि भूमिमा। यस्तो अवसरमा चाहिँ ओमकार परिवारले जुन एउटा दिव्य कर्म गरेको छ, मुकुन्द सर लगायत सम्पूर्ण यहाँ यो टिममा लागु टिममा चाहिँ जोइन हुनुभएको सम्पूर्ण दिव्य आत्माहरूलाई फेरि पनि म यो पशुपतिनाथको प्राङ्गणबाट, पशुपतिनाथको देशबाट र यो ओमकार आफैमा पनि कति दिव्य नाम छ र यसले गरिरहेको गतिविधिहरूप्रति पनि आभार व्यक्त गर्दै हाम्रो देशमा भएको सांस्कृतिक जागरण, सामाजिक जागरण, होइन आध्यात्मिक जागरण र यौगिक जागरणमा उहाँहरूले जुन मद्दत गरिराख्नु भएको छ, जुन एउटा चाहिँ यो टेलिभिजनको माध्यमबाट यसरी चाहिँ दिव्य आत्माहरूलाई बोलाएर एउटा बोल्ने मौका दिइराख्नु भएको छ, यो आफैमा पनि अति नै दिव्य र आउनुपर्छ। हाम्रो राजनीतिमा अध्यात्म आउनुपर्छ, हाम्रो हरेक कर्ममा, बोलीमा, हाम्रो भक्तिमा अध्यात्मले भरिएको हुनुपर्छ, योगले भरिएको हुनुपर्छ, हाम्रो जीवनशैली योगिक हुनुपर्छ। किनभने यसमा त थ्योरिटिकल पक्ष मात्रै नभएर, फिलोसफी मात्रै नभएर अथा ज्ञान सँगसँगै विज्ञानले भरिएको रहेछ भन्ने विषयलाई नै प्रिचिङ गर्दै, मैले जानेको कुराहरू सेयर गर्दै म अहिले चाहिँ हाम्रो समाजमा चाहिँ डिभाइन पाथ इन्टरनेसनल फाउन्डेसनको तर्फबाट पनि यही कुराहरूलाई उजागर गर्दै एउटा अवेकनिङको सेक्टरमा नेपालमा धेरै रुमहरू खाली देखेँ मैले। यो क्षेत्रमा चाहिँ अलिकति धेरै नै काम गर्न जरुरी देखेँ। हाम्रो मूल्य र मान्यता, हाम्रो संस्कृति धरोहर, हामीले गर्नुपर्ने कुराहरू धेरै बिचमा छाया परेको पनि मलाई महसुस भयो। किनभने मास्टर्स डिग्री पढ्दासम्म
हामीले वेद पढ्न नपाएको रहेछौं, हामीसँग भएको ज्ञान, हामीसँग भएको फिलोसफी, रामायण, गीता, यस्ता खालका चाहिँ व्रत, पुराण, यो सबै कुराहरूबाट हामी वञ्चित भएको रहेछौँ। जहाँ कथा पनि रहेछ होइन, ज्ञान पनि रहेछ र यो सँगसँगै विज्ञान पनि रहेछ भन्दै यो कुराहरूलाई चाहिँ उजागर गर्ने ईश्वरले पनि कृपा गर्नुहुनेछ र तपाईँहरू सबैको माया, सद्भाव र कृपा पाएर म यो अभियानलाई हजुरहरूको माया सँगसँगै अगाडि बढाउने प्रतिबद्धता पनि म गर्दछु। र आज विशेष गरेर योग, योग विषय, योग आफैमा एउटा जोड हो। योग भनेको जोड्नु हो, योग भनेको शरीर मनसँग जोड्ने, अनि फेरि त्यो मन चाहिँ आत्मासँग जोड्ने एउटा अभियान हो, र फेरि त्यो आत्मा परमात्मासम्म जोड्ने एउटा यात्रा हो। इनर अवेकनिङ, भित्रतिरको यात्रा हो योग भनेको। त्यति मात्रैले कहाँ पुग्छ र योगस्य चित्तवृत्ति निरोधः, पतञ्जली ऋषिले पनि भन्नुभएकै छ। गीतामा पनि हामी धेरै यो के हो भन्ने श्लोकहरू हामी त्यहाँ देख्न सक्छौँ, सुन्न सक्छौँ, अनुभव गर्न सक्छौँ। योग कर्मसु कौशलम भनेछ गीतामा। त्यो भनेको के हो? आफ्नो कर्मलाई कौशलतापूर्वक गर्नु नै योग हो। कस्तो कौशलता? जब हामी निष्काम भावसँग जोड्छौँ त्यो कर्म चाहिँ कौशलता हो। ईश्वरीय भाषामा, देवताको भाषामा, अध्यात्मको भाषामा, मैले राम्रो काम गरेँ, एक्सलेन्ट गरेँ, मैले चाहिँ पुरस्कार पाएँ, त्यो कौशलता होइन। मनमा छलकपट नगरिकन हामीले मान्दै गरेको देवी देवतालाई साक्षी राखेर, ईश्वरलाई साक्षी राखेर, हरेक कर्ममा ईश्वरलाई जोडेर, यो मैले गरेको होइन, म होइन, म कतै पनि छैन, म त थोरै दिनको यात्री हुँ यहाँ, आफूलाई चिन्न, ईश्वरलाई चिन्न र यो सारा जगतलाई जस्ताको तस्तै जान्न यहाँ आएको हो, मेरो जन्म किन भएको हो र मेरो कर्म के हो भनेर त्यो कुरालाई आत्मसात गर्दै गरिएको कर्म चाहिँ कौशलता हो। कौशलता राम्रो गर्नु मात्रै कौशलता होइन, त्यो कर्ममा दिव्यता आउनु, त्यो कर्ममा पुण्य जोडिनु कौशलता हो। र यसैलाई गीतामा पनि योग भनिएको छ। आत्मा र परमात्माको मिलन पनि भनिन्छ। आत्मा र परमात्मा भनेको म स्वयं एउटा इन्डिभिजुअल व्यक्ति हो, मसँग शरीर छ अनि मन छ अनि त्यहाँभित्र एउटा चेतना छ, आत्मा छ, र मेरो त्यो चेतनालाई मैले यो विश्व ब्रह्माण्ड युनिभर्समा जब म जोड्छु, हरेक आत्माहरूमा, हरेक जीवात्मामा, हरेक इट पत्याङमा, हरेक पात पतिङ्गरमा मैले जहाँ ईश्वरै ईश्वरको उपस्थिति देख्छु, ईश्वर बिना त एउटा पत्ता पनि हल्लिँदैन। संसारलाई म कृष्णमय देख्छु, बुद्धमय देख्छु, राममय देख्छु, विष्णुमय देख्छु, देवीमय देख्छु, जता पनि हेर्छु दुर्गै दुर्गा देख्छु, म लक्ष्मी मात्र देख्छु, सन्तोषी माता मात्र देख्छु म जताततै। हो, यो यात्रा हो हाम्रो अध्यात्मको यात्रा। मेरो मनभित्र भएको सबै मैलहरूलाई निकालेर सफा बनाएर त्यहाँभित्र जब म मैले मान्दै गरेका देवताहरूलाई राख्न योग्य बनाउँछु, मेरो कर्ममा भक्ति जोड्छु, ज्ञान जोड्छु, योग जोड्छु, त्यतिखेरको अवस्था भनेको मेरो इन्लाइटनमेन्ट भनिन्छ अङ्ग्रेजीमा। म चेतना, म होसपूर्वक जिन्दगी बिताएको अवस्था हुन्छ। मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन, मैले कस्तो भोजन ग्रहण गर्नुहुन्छ र कस्तो हुँदैन, मैले जुनसुकै कर्म गर्दा पनि मेरो भाव कस्तो हुनुपर्छ, सतभाव, रजभाव, तमभाव, कुन भावमा म त्यो कर्म गरिरहेको छु। हो, यही कुरा सिकाउने विद्या नै वास्तवमा योग विद्या हो। यही कुरा नै अध्यात्मले प्रिचिङ गर्छ। तिमी भित्र पसेर आफूलाई सफा गर, आफ्नो मनको मैल हटाऊ र संसारलाई प्रेमको चस्माले हेर, प्रेम गर सबैलाई। त्यो पनि कस्तो अनकन्डिसनल लभ भन्छ, निस्वार्थ प्रेम गर तिमी। परोपकार पुण्याय पापाय परपीडा नाम, उपकारमा लाग तिमी, त्यो नि हो पुण्य, त्यो नि हो धर्म। पहिला त मानव धर्म,
तीन भाग को एक भाग तिमी हु एम आई त्यसमा खर्च गर, अर्को एक भाग तिमी गृहस्थ छौ भने परिवारलाई देऊ, अनि अर्को एक भाग तिमी जनकल्याण विश्व ब्रह्माण्डको हितमा लगाऊ, परोपकार पुण्याय भनेको त्यही हो। पर प्लस उपकार परोपकार हो, त्यसमा ध्यान देऊ। तिम्रो समस्त समयको तीन भागमा एक भाग आफूलाई चिन, आफ्नो आत्मालाई चिन, आफूभित्र विराजमान ईश्वरलाई चिन्नमा खर्च गर, एक भाग परिवारलाई समाजलाई र अर्को भाग त्यो म र मेरो परिवारदेखि माथि उठेर जनकल्याण विश्व ब्रह्माण्ड विश्व जगत कल्याणमा तिमी लाग्नुपर्छ है भनेर वेदमा भनिएको छ। जब हामी अध्यात्मको यात्रा सुरु गर्छौँ हामीले त यहाँ आफूलाई चिन्नै सुरु गरेको छैनौँ, कता हो कता, अनि कहाँबाट मैले मलाई नै चिनिनँ भने मैले परिवारलाई कस्तो संस्कार दिन्छु होला, के भनेर दिन्छु, हु एम आई, म को हो, म एउटी आमा मात्रै हो कि कसैको श्रीमती मात्रै हो कि कुनै पदमा एउटा म डिभाइन पाथको चाहिँ संस्थापक र अध्यक्ष मात्रै हो कि त्योभन्दा अरू केही हो, म केही चिज गर्न यहाँ जन्म भएको हो, म एउटा सम्पूर्ण नारी शक्ति हो कि शक्तिलाई सिम्बलाइज गर्ने म को हुँ। र हजुरहरू जो मैले देखिरहेको छु यहाँ अहिले कतिजना बाजा मुरलीमा बाँसुरीमा मन्त्र मुग्ध हुनुहुन्छ, यहाँ आफ्नो कर्म गरिराख्नु भएको छ, मादल बजाइराख्नु भएको छ, गिटार बजाइराख्नु भएको छ, अगाडि कोही सुनिराख्नु भएको छ, यो आकाश तत्त्वमा आएको यो गुन्जनलाई, तपाईँहरू सबै वास्तवमा एउटा चैतन्य चेतन आत्मा मात्रै हो, अरू केही पनि होइन। यो शरीर त केही समयको लागि हो र यो मरेर नष्ट भएर खरानी हुनेवाला छ, र हामीसँग रहने भनेको के हो त भन्दा कुशल संस्कार, हामीले गरेको कर्म, हाम्रो सोच विचार यति नै मात्रै हो हामीसँग रहने धन, वास्तविक धन। त वास्तवमा हामीले यो जुन शरीर पायौँ, जुन आँखा पायौँ, जुन मुख पायौँ, जुन परिवार पायौँ, जुन देश पायौँ, यो त हाम्रो पूर्वजन्मको पूर्वजनित सञ्चित कर्मको आधारमा हामीले पाएको छौँ। र कर्मफल त कर्म विधान अनुसार कतै पनि काटिँदै काटिँदैन, यदि हामी रोयौँ हामीलाई दुःख पऱ्यो भने हामीले सम्झिनु पऱ्यो यो मेरो आफ्नै कर्मको फल हो। तर अर्को सम्भावना मनुष्यलाई के छ भने त्यो बिग्रिएको कर्मलाई पनि हामी पुरुषार्थ गरेर सुधारेर हामी मोक्षसम्मको यात्रा तय गर्न सक्छौँ, जसको लागि हाम्रो जीवनमा योग चाहिन्छ। हामी रुँदै गरेको हामी प्राणीहरू चाहिँ हामी मनुष्य आत्माहरू सधैँभरि मुस्कुराउन सक्छौँ, त्यो कला छ योगमा र अध्यात्ममा। हाम्रो आँसु कसैले पुछ्नु पर्दैन, त्यो योगले अध्यात्मको उज्यालोले हामीलाई पुछिदिन्छ, हामीलाई रातारात धनवान बनाइदिन्छ। कसले भन्दा अध्यात्मले, योगले। जब नि हामी निष्काम भावसँग जोडिन्छौँ, जब ईश्वरसँग जोडिन्छौँ, आखिर यो सबै चिज उहाँकै हो, उहाँकैद्वारा र उहाँले नै गर्न पठाएको, हामीलाई के को चिन्ता, हामी त मात्र गोठालो गरिदिन आएको यहाँ, उहाँको सृष्टिलाई एउटा सानो पात्र हो हामी कोही पनि होइनौँ। र हामीसँग यति ठुलो जिम्मेवारी छ, त्यो के हो भन्दा आफूलाई चिन्ने र ईश्वरलाई चिन्ने र निष्काम भावले कर्म गर्दै जाने। हामीले यति धेरै शत्रु बनाएको छौँ, त्यो शत्रु किन बनायौँ भन्दा हाम्रै रिस राग र क्रोधले हो। यो रिस राग र क्रोध हटाउने विद्या हो योग विद्या भनेको। हामीसँग त सबै मित्र नै मित्र, आफन्तै आफन्त, प्रियजनै प्रियजन छन्। संसारलाई हेर्ने हाम्रो चस्मा बदलिन्छ योगले, ध्यानले, साधनाले, हाम्रो खानपिनले। हामीभित्र मनको मैल छ, धेरै कुण्ठा छ, यो कुण्ठालाई हटाउने एउटा विद्या नि के हो त योग। यो यसलाई कुनै मेडिसिनले हामी हटाउनै सक्दैनौँ, कुनै पनि यस्तो इन्जेक्सन छैन जहाँ मेरो दुःख दर्द हटेर जाओस्। हो, मलाई मेडिकल साइन्समा मलाई बिएससम्म बनाउन सक्ला, अहिले मेरो काटेको घाउ ठिक्क पार्ला, तर मेरो मन दुखेको त यसमा कुनै औषधि नै छैन। यदि हामी शान्तिको यात्रा गर्ने हो, सधैँभरि रमाउने हो र सधैँभरि खुसी हुनु हो भने जीवनमा योग आउनुपर्छ। जीवनमा हामीलाई जस्ताको तस्तै बुझ्नुपर्छ र यो देखिएको दृश्य जगतलाई जस्ताको तस्तै बुझ्नुपर्छ। हो, यो बुझ्नलाई हामीलाई वेद चाहिएको छ, उपनिषद चाहिएको छ, सच्चा गुरु चाहिएको छ। गुरु, गु प्लस रु, गु भनेको अन्धकार हो र रु प्लस रु भनेको हटाइदिने। जसले यो अन्धकारलाई हटाइदिन्छ र अँध्यारोबाट उज्यालोतिर सिफ्ट गराउने योग्य पात्र उनी गुरु हो, बाँकीहरू कोही पनि गुरु होइन।
मलाई अँध्यारोबाट झिकेर उज्यालो तर्फ डोर्याउने नि गुरु हो। म भित्र भएको अविद्यालाई हटाउन सफल बनाउने जो पात्र हुनुहुन्छ उहाँ नै गुरु हो। त्यो राम हो, कृष्ण हो, बुद्ध हो, क्राइस्ट हो, अल्लाह हो र अरू ऋषिमुनिहरू हुन्, सन्तहरू हुन्, जसले वर्षौँ वर्ष तपस्या गरेर आफ्नो मनभित्रको मैला हटाएर चेतनाको संसारमा तपाईँहरू हिँड्नुपर्छ है भनेर हामीलाई सानो बच्चालाई हातमा समाएर जसरी हामी हिँड्न बोल्न खान सिकाउँछौँ त्यसरी नै गुरुहरूले हामीलाई सिकाउने कोसिस गर्नुभएको छ। सिक्नु नसिक्नु त त्यो त चोइस इज आवर्स, हाम्रो इच्छा हो। हामीलाई तमगुणी हुने कि तामसले भरिएको, रिसले भरिएको, क्रोधले भरिएको, ईर्ष्याले भरिएको, अहङ्कारले भरिएको, हामीलाई रजोगुणी हुने हो कि अरे त्योभन्दा त मै राम्रो, त्यसको कारभन्दा मेरो कार राम्रो, त्यसको गरगहनाभन्दा मेरो गरगहना राम्रो होइन, उसको इज्जतभन्दा मेरो इज्जत ठुलो, मै धनी, मै ठिक, मै राम्रो, अरू सब साधारण हो। यो भनेको रजोगुणी, रजोगुणी हुने कि ता अब त्योभन्दा पनि माथि आएर सत्वगुणी हुने हामी। तिमी पनि रामको, म पनि रामको, तिमी पनि कृष्णको, म पनि कृष्णको, तिमी पनि शिवको, म पनि शिवको, तिमी र ममा केही भेद छैन है। तिमी पनि चैतन्य आत्मा हौ, म पनि चैतन्य आत्मा हौ, तिम्रो शरीरमा र ममा उस्तै रगत दौडिएको छ। तिमीले मान्ने ईश्वर र मैले मान्ने ईश्वर एउटै हो, तिमीले खाने अन्न र मैले खाने अन्न एउटै हो, फरक यति मात्र हो होला। भौतिक रूपमा तिमीसँग केही सामान, केही पैसा बढी हुन सक्ला, मसँग कम हुन सक्ला, तर के यो पावर, पद र प्रतिष्ठामा खुसी हुन्छ र भनेको, यसमा आनन्द छ र? आनन्द हुने भए त किन यस्तो मारामार? आनन्द त योगमा छ, आनन्द भजनमा छ, आनन्द संकीर्तनमा छ, आनन्द ज्ञानमा छ। सागर सिस्नु खाएको बेस आनन्द मनले, भलै हामी ढिँडो रोटी किन नखाउँ, मन आनन्द छ भने आहा त्यो सफल जीवन हो। मसँग सबै कुरा छ, इष्टमित्र छन्, गाडी छ, घर छ, पद छ, तर म भित्रभित्रै मेरो आँसु टपक्क आँखाबाट झर्छ, कस्तो जिन्दगी यो जिन्दगी। त्यसैले हामीले यो मनुष्य जीवनलाई सार्थक बनाउनको लागि जीवनमा योग ल्याउनु पर्छ। योग भनेको खालि अहिले तपाईँहरूले हेर्दै गर्नुभएका दुई चारवटा आसन होइन, योग भनेको प्राणायाम मात्र पनि होइन, योग भनेको त बिहान आँखा खुलेदेखि बेलुका आँखा बन्द होइन्जेलसम्मको हामीले कर्म गर्ने एउटा विधान हो, एउटा अनुशासन हो। बिहान उठेर के गर्ने? झुरुक्क उठेर किन ब्रह्म मुहूर्तमा हामी उठ्नुपर्छ र ईश्वर र देवतालाई सम्झिनुपर्छ? राति सुतेको लुगा किन लाउनु हुँदैन? बिहानै स्नान गर्नुपर्छ र त्यो लुगा फेरेर किन हामी ईश्वरलाई सम्झनुपर्छ? र आज त्यस पछाडि किन यो शरीरलाई ठिक राख्न एकछिन भए पनि हामीले अब आउँछ प्राणायामको कुरा, प्राण प्लस आयम प्राणायाम। यो प्राणलाई, प्राणै भएन भने त हामी नै रहँदैनौँ। प्राणलाई ठिकठाक राख्नु पर्यो जुन काम प्राणायामले गर्छ, हाम्रो जीवनी शक्ति बढाइदिने काम गर्छ। अनि त्यस पछाडि आसन दुई चारवटा, हाम्रो शरीर पनि त ठिक रहनु पर्यो। शरीर माध्यम खलो धर्म साधनम, धर्मलाई साधन गर्न आत्माको जर्नीतिर लाग्न पनि हामीलाई के चाहिन्छ? र म ठिकठाक र मनै नरहे त धन न धर्म रह्यो, न अध्यात्म रह्यो, न केही पनि रह्यो। त्यसैले म आफूलाई चिन्न, निष्काम भावमा कर्म गर्न पनि त मलाई मेरो शरीर त चाहियो, त्यसैले शरीर पनि ठिकठाक राख्नुपर्छ हामीले। त्यसैले अलिअलि शरीरको मुभमेन्ट पनि गर्न जरुरी छ। त्यस पछाडि हामीले हिलिङका प्याकेजहरू, हिल, यु क्यान हिल योर लाइफ। हिल भनेको आफूलाई ठिक राख्ने, मनको बिमारहरू ठिक पार्ने, रिस राग क्रोध सधैँभरि सदाको लागि हटाउने, र म जिन्दगीमा जे पनि गर्न सक्छु है। म यहाँ हाँस्न आएको रुन होइन, म जित्न आएको हार्न होइन, म ईश्वरलाई चिन्न आएको अन्धकारमा बस्न आएको होइन, म उज्यालोको यात्रा गर्न आएको मनुष्य हो भनेर आफूले आफूलाई हिल गर्दै गुरुहरूको सङ्गत, सत्सङ्ग, भजन, कीर्तन, ज्ञान विज्ञानको क्षेत्रमा लागेर त्यो ज्ञानहरू सिकेर गीता पढ्ने, रामायण पढ्ने, उपनिषद पढ्ने, सट अफ फिलोसफी छ हामीसँग त्यो पढ्ने, र त्यहाँ भएका मुख्य कुराहरूलाई आफ्नो जीवनमा उतार्न कोसिस गर्ने हामीले हो। यति गरेपछि त
असम्भव असम्भव भन्ने कुरा त केही पनि छैन संसारमा. सबै कुरा हामी चाहिँ प्राप्त गर्न सक्छौँ. हामीले खोजेको ईश्वर हामी प्राप्त गर्न सक्छौँ. हामीले खोजे जस्तो जिन्दगी हामी पाउन सक्छौँ. हामीले खोजे जस्तो शान्ति हामी प्राप्त गर्न सक्छौँ. वास्तवमा त्यो विद्या नै योग विद्या हो, जहाँ धर्मसँग जोडिन्छ मन, सेवासँग जोडिन्छ मन, ईश्वरसँग जोडिन्छ मन. पल पल हामी डराएको हुन्छौँ ईश्वरको अनुशासनमा, डराउँछौँ. हामीले गलत कर्म गऱ्यौँ भने हाम्रो कार्मिक एकाउन्टमा गएर डकुमेन्ट हुन्छ है. हामीले गलत झुटो बोल्नु हुँदैन, चोर्नु हुँदैन, ढाट्नु हुँदैन, कसैलाई पनि मेरो कारणले रुवाउनु हुँदैन भन्ने हामीलाई चेतनाको विकास हुन्छ. त्यही विद्या हो वास्तवमा योग. अनि यो हाम्रा असीमित आकाङ्क्षाहरू, जुन लोभ छ नि हामीमा, यो लोभलाई पनि सदाको लागि निमिट्यान्ने बनाइदिन्छ. ज्ञानको तरबारले दग्धबीज गरिदिन्छ. त्यो विद्या हो योग, अध्यात्म विद्या. यहाँभित्र त यो त फिलोसफिकल कुरा भयो होइन, थ्योरिटिकल कुरा भयो, शास्त्रको कुरा भयो. तर यो सँगसँगै अहिले हामीले योगलाई चाहिँ मल्टी डाइमेन्सनल एप्रोचबाट हामी जोड्न सक्छौँ. यदि राजनीतिकमा योग आयो भने, अध्यात्म आयो भने धर्मको राजनीतिक हुन थाल्छ. अध्यात्म हराएको राजनीतिक भएरै अहिले यस्तो भएको, अहिलेको जुन अवस्था हामी देखिरहेछौँ. ती सबै पोलिटिकल लिडरहरूले यदि योगलाई र अध्यात्मलाई आत्मसात गर्ने हो भने राम राज्य हुन्छ यो देशमा. राजा जनकको जस्तो राज्य गर्न सक्षम हुन्छन्. यहाँभन्दा अरू के खोज्ने र है? त्यस्तै गरेर विकाससँग जोडिएको छ योग र अध्यात्म. हाम्रा सबै विकासका मोडलहरू फेल भएको छन्। किन? ऊ पश्चिमाहरूले लेखिदिएको कुराहरू हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ. हाम्रो पूर्वीय दर्शनलाई विकाससँग जोडौँ त एकपटक, हाम्रो वेदलाई विकाससँग जोडौँ त एकपटक, हाम्रो रामायणमा भनेको कुरा र गीतामा भनेको कुराहरूलाई विकाससँग जोडेर हेरौँ न. म विकासविदहरूलाई पनि यही फ्लोरबाट भन्न चाहन्छु, तपाईँहरू विकासका मोडलहरू बनाउँदा कृपया एकचोटि हामीसँग भएको अथाह ज्ञान र विज्ञानलाई हेर्ने जमर्को गर्नुहोस्. अनि थाहा पाउनुहुन्छ विकासको मोडल के हुनुपर्छ. त्यो देशको संस्कृति, त्यो देशको भाषा, त्यो देशको वातावरण, जियोग्राफीसँग जोडेर विकासको मोडलहरू बनाइनुपर्छ, जुन अहिलेसम्म आउनै सकेन. त्यही भएर त नेपाल त धनी हुनुपर्ने, यसको जिडिपी र पर क्यापिटल इन्कम बढ्नुपर्ने, झन् गरिब हुँदै गएको कारण हाम्रो विकासका मोडलहरूमा काहीँ पनि हाम्रो दर्शन आएन, त्यसैले फेल भयो, हामी दुःखी छौँ. अब हेर्नुहोस् तपाईँ, कन्फ्लिक्ट अहिलेको द्वन्द्व समाजमा किन भइरहेछ? हो, अध्यात्म र योग आएन हाम्रो जीवनमा. अनि मै खाउँ, मैलाउँ, अरू सबै दुर्बलहरू मरुन्, जसरी हुन्छ मेरो दुनो सजाउने अरू त जेसुकै होस्, जसरी हुन्छ मेरो भाइ भतिजाहरूलाई जोड्ने अरू जेसुकै होस्, जसरी हुन्छ मेरो पार्टी र मेरो कुर्सी बजाउने अरू जेसुकै होस्। हो, यसको होडबाजी केले आयो भन्दा नयाँ रामको कुरा कसैले सुने, न कृष्णको कुरा, न अष्टवक्र ऋषिको कुरा कसैले सुने, न रामायणको कुरा, न त शिवजी जुन शिवतत्त्वको बारेमा यहाँ कसैले बुझ्ने जमर्को गरे, शिवले पार्वतीलाई जुन विद्या दिनुभएको छ न त त्यो विद्या नै सुन्ने यहाँ जमर्को कसैले गरे, शिवशक्तिको बारेमा, रामको बारेमा, कृष्णको बारेमा, बुद्धको बारेमा हामीसँग यति धेरै पवित्र र दिव्य चिज हुँदा हुँदै पनि जीवनमा योगै छैन, कसले जमर्को गर्ने र अरूको कुरा काट्ने र अरूको खुट्टो तान्ने र अरूले गर्दै गरेको कुरालाई कसरी हुन्छ नराम्रो बनाउने? यति धेरै नेगेटिभिजम अहिले बढेर गएको छ, नेगेटिभ भाइब्रेसन यति धेरै हाई भएको छ, हरे भगवान् कसरी यसलाई चाहिँ हटाउने? अर्काको राम्रो त हामी सुन्नै सक्दैनौँ. एकपटक हामी हेऱ्यौँ त सबै मान्छे राम्रो छ, दिव्य छन्, सबैका केही राम्रा पक्षहरू छन्, सबैले एउटा केही न केही शक्ति लिएर आएको छ, तर त्यो मर्दै गएको अवस्था छ, उजागरै हुन पाएन. किन पाएन भन्दाखेरि जीवनमा योग आएन, जीवनमा ध्यान आएन, जीवनमा साधना आएन, गीताका श्लोकहरू बेकार भए, बुद्धले भनेको अहिंसाको धर्म बेकार भयो, यहाँ कसले सुन्ने बुद्धको कथा? अनि बुद्ध धर्मको मूर्ति बनाउन यहाँ बुद्ध कहाँ जन्मिएको? होडबाजी छ हाम्रो समाजमा. अनि बुद्धले भनेको एउटा कुरा पनि नमान्ने कति मूर्ख छौँ हामी. जहाँ जन्मे पनि के भयो त, जन्मिन त नेपालमै जन्मिनु भएको, तर बुद्धले भनेको कुरा मान्नेतिर जाउँ न हामी.
रामले भनेको कुरा राम राज्य स्थापना गर्नेतिर लागौं सम्भावना छ सम्भव छ यो तपोभूमि हो आज मलाई योगको कुरा गर्दै गर्दा कता कता मन चित्त एकदमै भित्र फुटेर दुखेर आउन लागिरहेको छ हामीले यति यो बत्ती मुनिको अँध्यारो हामीसँग यस्तो अथाह शक्ति छ किन हामीले नचिनेको होला किन नगरेको होला किन हाम्रो एजुकेसनमा योग र अध्यात्म आएन हाम्रो पूर्वीय दर्शन आएन केले हामीलाई रोक्यो अड्क्यो यसको दोष जिम्मेवार को हो अहिले हेर्नुहोस् त स्वस्थानी महिमा चलिरहेको छ यो स्वस्थानी व्रतकथाले के भन्न खोजेको छ हुन त हाम्रा विकासविदहरू जेन्डरमा काम गर्ने हाम्रा समाजशास्त्रीहरू यसलाई नकारात्मक रूपमा पनि टिप्पणी गरेको पाइन्छ किनभने स्वस्थानी व्रत कथामा के छ भन्दाखेरि अनइक्वल पावर रिलेसनलाई देखाएको छ त्यहाँ 7 वर्षकी गोमाको विवाह 70 वर्षको बुढोसँग भएको देखाएको छ यो कुरोहरू उनीहरूले मानेको छैन होइन त्यस्तै त्यहाँ अनेकौँ दुःख कष्टका कुराहरू देखिएको छ कतिपय एङ्गलबाट हेर्दाखेरि महिला दमन र उत्पीडनको कुरा हो कि भन्ने पनि हामीले सुनिएको छ तर वास्तवमा त्यो होइन त्यो एङ्गलबाट हेर्दा पावर रिलेसन त अनइक्वल पावर रिलेसन त त्यहाँ भनिएकै छ तर समग्र रूपमा स्वस्थानी व्रतकथालाई बुझ्दा सुन्दा तपाईँले स्वस्थानी व्रतकथाका 2-4 वटा कथा मात्रै पढेर पुग्दैन स्वस्थानी माताको जुन महिमा छ जुन हाम्रो देशको चाहिँ साँखुमा उत्तरी भेगको शाली नदीको साँखुमा जुन मनाइने प्रचलन छ 1 महिना पुस फुलमुनबाट पूर्णिमाबाट सुरु भएर माघ पूर्णिमामै यसको समाप्त हुन्छ र यो 1 महिनासम्म महिलाहरू अनवरत रूपमा जुन व्रत बस्नुहुन्छ यसको 5-7 वटा पक्षहरू महत्त्वपूर्ण पक्ष छन् हामीले हेर्ने भनेको नेपाली यो नेपालीमा लेखिएको पहिलो पुस्तक हो जुन नेपालमा मात्र यसको चर्चा छ अहिले यो यसको कथाहरू त अरू देशमा पनि गइरहेछ होइन यसको यो स्वस्थानी व्रत कथासँग टुरिज्म जोडिएको छ विश्वभरिको मान्छे आउनुहुन्छ पढ्नुहुन्छ हेर्नुहुन्छ घुम्नुहुन्छ यो के रहेछ भनेर बुझ्ने कोसिस गर्नुहुन्छ अर्को यसको पक्ष हाम्रो धार्मिक र सांस्कृतिक मान्यता हो यो हामीले मान्दै गरेर आएको जतिखेर यो कथाको निर्माण भएको थियो त्यतिखेर हामीसँग यस्तो मिडिया थिएन धेरै पढा लेखा समाज थिएन केही पनि थिएन मात्र एउटा व्रत कथा पढ्नुहुन्थ्यो हाम्रो आमा दिदी बहिनीहरू हामीलाई अनुशासनमा राख्ने हामीलाई एउटा सही मार्ग देखाउने हरेक कुराहरूमा चाहिँ बिहान उठेर नुहाउनुपर्छ है भनेर त्यहाँ धेरै कुराहरूको वर्णन गरिएको छ कुमारजी आज्ञा गर्नुहुन्छ है अगस्त्य मुनि भनेर हरेक च्याप्टरको त्यहाँ सुरु हुन्छ त्यसमा यो सृष्टि चक्र ब्रह्माण्ड चक्रदेखि लिएर सम्पूर्ण कुराहरू बताइएको छ त्यहाँ खालि गोमाको 70 वर्षको बुढासँग विवाह भएको मात्रै कुरा छैन त्यहाँ हाम्रो जीवन र जगतलाई बुझ्ने केही महत्त्वपूर्ण फिलोसफिकल कुराहरू छ आध्यात्मिक कुराहरू छ त्यहाँ योगको कुरा गरिएको छ ध्यानको कुरा गरिएको छ तपको कुरा गरिएको छ मन्त्रको कुरा गरिएको छ साधनाको कुरा गरिएको छ एउटा मात्रै एङ्गलले हेरेर स्वस्थानी व्रतकथालाई भ्याउँदैन पुग्दैन त्यहाँ त कस्तो छ भने नारीहरूको एउटा तपलाई तपस्यालाई देखाइएको छ यो त सिधै प्रकृतिसँग जोडिएको कुरा छ नारीलाई होच्याइएको मलाई त लाग्दैन शक्तिलाई शक्तिको रूपमा देखाइएको छ शक्तिको कति सम्बन्ध छ स्वस्थानी माता आफैमा प्रकृति माता देवी माता उहाँको महिमाको बारेमा उहाँलाई चाहिँ तपस्या गर्यो भने उहाँको नाम लिएर चाहिँ जप भने हाम्रो हामीले सोचेको कुराहरू सिद्धि प्राप्त हुन्छ भनिएको छ त्यहाँ तप गर्नु आफैमा योग हो तप गर्नु आफैमा ध्यान हो आफैमा एउटा अनुशासन हो यसको त सामाजिक पक्ष हेर्ने हो भने 1 महिनासम्म जाडोमा हाम्रो सोसाइटीमा नुहाउँदैनन् होला कति मान्छे आछुआछु त्यो बिहानै उठेर नुहाउने र एकछाक खाना खाने योग विज्ञानको हिसाबमा त आफैमा यो एउटा साधना हो खासमा एकछाक मात्रै खाऊ तिमी भन्छ अघि पछि त हामी त एकदमै तृप्तै हुँदैनौँ कमसेकम त्यो 1 महिना भए पनि एकछाक खाने नुहाउने र एकाग्रचित्तले कथा सुन्ने यो आफैमा 1 महिनाको तप हो ध्यान हो योग हो त्यसैले यसलाई नेगेटिभ रूपमा टिका टिप्पणी गर्नुभन्दा पनि यसको पोजिटिभ पक्ष के हो त यसको स्ट्रेन्थ के हो यसको सबल पक्ष के हो
त्यहाँ गएर आफ्ना मनका कथा व्यथा बिसाउने एउटा थलो कति मान्छे तडपिएको हुन्छ वर्षभरि, कमसेकम त्यो एक महिना साधना गर्दा हे भगवान् मेरो मनको जुन दुःख छ दर्द छ यो दूर भएर जाओस् है भनेर शिवै भने पनि पार्वती भने पनि आखिर एउटै हो। त्यस त्यो त्यो परम सत्तासँग हामीले चाहिँ प्रे गरेको हो आफ्नो दुःख कष्ट हरोस् है भनेर। यो आफैमा तप हो, साधना हो एउटा, र यसलाई चाहिँ अनइक्वल पावर रिलेसन छ। कतिपय शब्दहरू त्यहाँ भल्गर पनि छ, के भनिएको छ त्यहाँ कथामा आउँछ। त्यहाँ एउटा यस्तो कथा छ, शिवलिङ्ग चाहिँ देखेर ऋषि पत्नीहरू चाहिँ एकदम मोहित भएर त्यो हेर्नलाई त्यतातिर दौडे आए भन्ने कुराहरू पनि आउँछ। वास्तवमा त्यो गलत हो, त्यो होइन। शिवलिङ्ग भनेको नारी जुन पुरुषमा जुन हुने लिङ्ग त्यो होइन, त्यो देखेर मोहित भएको होइन। शिवलिङ्ग भनेको ज्योतिर्लिङ्ग हो, ज्योति हो, त्यो चेतनाको प्रतीकात्मक रूप हो। त्यो हेरेर मोहित हुनुभएको भनेको त उज्यालोबाट अन्धकारमा जाने यात्रा हो। कति गलत तरिकाले कथा वाचनहरूले कथा गरिदिनु भएको छ। अब यहाँनिर चाहिँ सुधार कहाँनिर हुनुपर्छ भने कथालाई कथाको रूपमा र कथाले भन्न खोजेको कुरा के हो भनेर त्यतातिर बुझाउने हाम्रो कर्मकाण्डीय गुरुहरूको अभाव भएको हो कि भन्ने पनि महसुस भएको छ। र यसलाई वैज्ञानिक ढङ्गले हामीले हेर्न र हाम्रो यो व्रत कथा र यो संस्कृतिलाई विश्वसामी पुर्याउने जिम्मा हाम्रै हो, तपाईँ हामीले नै गर्नुपर्छ। र यो शिवलिङ्ग देखेर अनि ऋषि पत्नीहरू मोहित भए भन्ने कुरा आफैमा गलत छ। मोहित चाहिँ त्यो धर्ममा भएको हो, त्यो ज्योतिमा भएको हो, त्यो ज्ञानमा भएको हो। भौतिक शिवलिङ्ग लिङ्गमा भएकै होइन हो, त्यसरी इन्टरप्रेट गर्नु पर्यो। हाम्रो कथाभित्र फिलोसफी छ, दर्शन छ, योग छ, ध्यान छ, तप छ, हो त्यो कुराहरूलाई चाहिँ हामीले उजागर गर्नु पर्यो। र हामीले मान्दै आएको संस्कृतिलाई हटाएर यो नराम्रो छ भनेर हटाउनतिर लाग्ने भन्दा पनि यसलाई कथा कहाँ छ, विज्ञान कहाँ छ, ज्ञान कहाँ छ, दर्शन कहाँ छ छुट्याएर त्यसको मिनिङ र त्यसले भन्न खोजेको सन्देश दिने जिम्मा तपाईँ हाम्रो, जो गुरुहरू हुनुहुन्छ, हजुरहरू वाचन गर्दै हुनुहुन्छ, तपाईँहरूले छुट्याइदिनुहोस्, क्लियर होस्। र यो विश्व सामुमा हाम्रो हामीले गर्दै गरेको कुराको चाहिँ अर्थ अरूले पनि बुझुन्, अरूले पनि सिकुन्। यो ऋषिको ऋषि भूमि हो, तपोभूमि हो, ज्ञान भूमि हो, योग भूमि हो, र यहाँ सुरु भएका हरेक कुराहरू दिव्य छन्, ज्ञानै ज्ञानले भरिएको छ। र यो एक महिनासम्म व्रत बस्नु भनेको यो भक्तिको एउटा पराकाष्ठ हो। जगदम्बे अम्बालाई मानेको हो हामीले, सन्तोषी मातालाई मानेको भनेको, लक्ष्मीलाई मानेको हो, सरस्वतीलाई मानेको हो, देवी मातालाई मानेको हो र पार्वती मातालाई मानेको हो। ती सबैकै माताकै पनि माता, माताको सिम्बल, समस्त सृष्टिको सिम्बल हो यो भनेको त। आज यी माता नहुँदै हुन त यो सृष्टि नै हुने थिएन। त्यसैले यो समय भनेको ज्ञानको समय हो, ज्ञान ज्ञानी हुने समय, भक्तिमा लाग्ने समय, भजनमा रमाउने समय। यो सबै दुःख कथा व्यथा हामीसँग जोडिएका अनेक नेगेटिभ पक्षलाई एकछिन भए पनि बिर्सिएर, यो जड संसार यो भौतिक संसारलाई एकछिन भए पनि बिर्सिएर ईश्वरमा लिन हुने, भक्तिमा भक्ति रसमा रमाउने। किनभने भक्तिमा त रसै रक्ष रस छ, आनन्दको रस छ, चेतनाको यात्रा हो यो, ज्ञानको यात्रा हो, साधनाको यात्रा हो, रमाइरहने हामी। र अहिले यो भजन संकीर्तन पनि भइरहेको समय हो र अहिले एकैछिन हामी पनि यो भजन गर्नु पनि आफैमा एउटा योग हो, आफैमा एउटा साधना हो, आफैमा एउटा के हो त ध्यान हो। एकछिन भए पनि हामी हाम्रो दुःख कष्ट र हाम्रो भारी बिसाएर हाम्रो मनलाई स्वरसँग जोड्ने यात्रा हो यो, बिर्सिने सबै कुरा र भित्रको इनर जोर्नीको यात्रा हो। त्यसैले हजुरहरू जो जो यो सुनेर बसिराख्नु भएको छ, तपाईँहरू समक्ष म एउटा चाहिँ भजन एकछिन